मायाले चाहिँ साँच्चिकै जादु नै गर्छ है। लाइफमा केही जादु भइरहेको छ भने मायाले गरेको जादु हो। माया त जादु हो भन्ने कुरा म एकदमै विश्वास गर्छु। आफ्नो पार्टनरलाई पनि तपाईँले त्यो जादुले खुसी बनाउन सक्नुहुन्छ। उसको जीवनमा 4 चान लगाइदिन सक्नुहुन्छ। तर चार चान लगाइदिने हो कि उसको जीवनमा औँसीको रात मात्र बनाइदिने हो यो तिमीमाथि निर्भर छ। तर म त एउटा कुरामा विश्वास गर्छु, आफू खुसी हुने हो, आफूले माया गरेको मान्छेलाई खुसी राख्ने हो, अनि त्यसपछि अब जे एउटा कुरा भनिदिने हो। 7 वटा यस्ता सेन्टेन्सेसहरू जसले आफ्नो पार्टनरलाई व्यक्त गर्छ तपाईँ उसलाई कति धेरै माया गर्नुहुन्छ। नम्बर 1, थ्याङ्क यू फर अल यु डु फर अस। हामी दुईजनाको लागि तिमीले जति पनि कुरा गराउँछौ त्यसको लागि धेरै धेरै धन्यवाद। कहिलेकाहीँ लङ टर्म रिलेसनसिप हुन सक्छ। कहिलेकाहीँ उनले बिचारा तपाईँको लागि कति कुरा गरेको हुन्छ। सम्बन्ध जोगाउनु उसले कति धेरै सम्झौताहरू गरेको हुन्छ, त्यागहरू गरेको हुन्छ। उसले थ्याङ्क यू त भन्नै पर्यो। नम्बर 2, आई फल मोर इन लभ विथ यु एभ्री डे। हरेक दिन झन् तिम्रो अझ ज्यादा माया प्रेममा पो पर्दैछु म। नम्बर 3, लेट्स गो अवे समवेयर जस्ट टु यु अफ अस। दुईजना मात्रै जाम न कहीँ टाढा भनिदिनुहोस् त त्यस्तो हिही। नम्बर 4, यु किप माई हार्ट यङ। तिमीले मेरो मनलाई झन्झन जवान बनाइरहेको छौ। पार्टनर त दङ्ग नै। नम्बर 5, एभ्री मोमेन्ट विथ यु इज प्रेसियस टु मी। यति धेरै करियरमा हामी उल्झिएका छौँ, स्मार्टफोन, इमेल, होइन, हरिभरि बच्चाबच्ची हुर्काओ, परिवारले के भन्छन्, ती सबै बीचमा पनि तिमीले गर्दा नै म सधैँ जवान महसुस गर्छु। नम्बर 6, जाऊ गर आफ्नो साथीहरूसँग पनि समय बिताऊ, स्पेसली केटा मान्छेहरूलाई पनि त भनिदिनुहोस् त। आमामामा सकिगो। लास्टमा, आई एम प्राउड टु बी योर अदर हाफ। म तिम्रो जीवनमा तिम्रो पार्टनर हुन पाएकोमा गर्व गर्छु। त्यसैले मेरो माई डियर फ्रेन्ड, लेडी फ्रेन्ड हुनुहुन्छ वा जेन्टलमेन फ्रेन्डली हुनुहुन्छ, आफ्नो पार्टनरलाई 7 वाक्य आई लभ यु त भनिरहेको हुन्छ, होइन? 7 वटा यस्ता वाक्यहरू बोलिदिएर हेर्नुहोस् न। जादु भएन भने त हुँदैन, जादु डेफिनेटली हुन्छ। जस्ट गिभ इट अ ट्राई। भन्नुहोस् अनि के हुन्छ मलाई लेख्नुहोस् न, कस्तो लाग्यो कुराकानी। कमेन्ट गरिरहनु नि, म तपाईँको कमेन्ट सधैँ पढ्ने गर्दछु। अनि मलाई फलो गर्न नबिर्सनु नि, म यस्तै मायाको कुरा गरिरहन्छु क्या। हिही।